पशुपतिनाथमा जलहरी राख्ने क्रममा कम्तीमा 11 किलो सुन गायब पारिएको अख्तियारको ठहर विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी। केन्द्रमा मन्त्री परिषद विस्तारपछि गठबन्धन दलद्वारा प्रदेश 1 र बागमती प्रदेशमा सरकार परिवर्तनको कसरत सुरु। बागमती प्रदेशकी मुख्यमन्त्री शाक्यले विश्वासको मत लिनुहुँदै। राष्ट्र बैंकको निर्देशन विपरीत बैंक तथा वित्तीय संस्थाद्वारा कर्जामा ब्याज दर वृद्धि। लगानी बोर्डद्वारा 2 जलविद्युत आयोजनाका लागि 73 अर्ब रुपियाँ लगानी स्वीकृत। भ्रष्टाचार सम्बन्धी आरोप लागेपछि अस्ट्रियाका चान्सलर कुर्जद्वारा राजीनामा। सरकारी पक्षमा समाचार लेख्न राज्य ढुकुटीको प्रयोग गरेको ठहर। र मालदिप्समा जारी साफ च्याम्पियनसिपमा आज नेपाल र इन्डिया भिड्दै। चिठा पढ्यो चिठा किन्या छ र चिठा पढ्न मदन बहादुर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। पशुपतिनाथको ज्योतिर्लिङ्गमा राख्न बनाइएको जलहरीमा समेत सुन हिनामिना भएको विषयमा अख्तियारले मुद्दा दर्ताको तयारी गरेको छ। 80 करोडको सुन खरिदमा अनियमितता भएको प्रमाणसहित विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी भएको हो। अहिलेसम्मको अनुसन्धान अनुसार कम्तीमा 11 किलो सुन गायब पारिएको छ। त्यस्तै जलहरीमा राखेको सुनमा अन्य धातु मिसावट भएको विषयमा पनि अख्तियारले प्राविधिक छानबिन अघि बढाएको छ। गत माघ 12 मा पशुपति दर्शनमा गएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ज्योतिर्लिङ्गको जलहरी सुनको बनाउन निर्देशन दिँदै आवश्यक बजेट सरकारले उपलब्ध गराउने वचन दिनुभएको थियो। तर इतिहासदेखि जलहरी चाँदीको रहेकाले सुनको राख्नु हुँदैन भन्दै संस्कृतिविद र अभियन्ताले विरोध गरेका थिए। यो विषयमा बागमती प्रदेशका सांसद नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले 10 फागुनमा सर्वोच्चमा मुद्दा दर्ता गरेका थिए। 12 फागुनमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले अन्तरिम आदेश दियो। तर त्यही बिहान अदालत नखुल्दै राष्ट्रपतिलाई पशुपति लगेर जलहरी उद्घाटन गराइसकिएको थियो। पशुपतिमा सुन चढाएर राजनीतिक फाइदा लिन सुरु भएको यो खेलमा आर्थिक स्वार्थहरू पनि जोडिएपछि यसले बेथितिको रूप लिएको हो। जलहरीलाई खँदिलो र बलियो बनाउन 24 क्यारेटको सट्टा 22 क्यारेट सुन प्रयोग गर्ने निर्णय भएको थियो। 22 क्यारेट सुन पनि सिधै किन्न पाइन्छ, तर कोषका पदाधिकारीहरूले 24 क्यारेटको सुन किन्ने र त्यसलाई पगालेर तामा र चाँदी मिसाई 22 क्यारेटको सुन बनाउने नीति बनाएका थिए। कोषले जलहरी बनाउन राष्ट्र बैंकबाट 103 किलो सुन खरिद गरेको थियो। त्यसमा भएको 80 करोड खर्चमध्ये पशुपति क्षेत्र विकास कोषबाट 50 करोड र अर्थ मन्त्रालयबाट 30 करोड रुपियाँ निकासा गरिएको थियो। 103 किलो सुन पगाली त्यसमा 3% तामा र 1% चाँदी मिसाएर 108 किलो 22 क्यारेट सुन तयार भएको कोषको दाबी छ। तर कोषले जलहरीमा भने जम्मा 96 किलो 822 ग्रामको सुन प्रयोग गरेको मुचुल्का बनाएको छ। बाँकी 11 किलो सुन कहाँ गयो? अख्तियारले कोषका पदाधिकारी, कर्मचारी, कालीगढ र बिचौलिया विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न लागेको हो। विभिन्न विवादका बीच सरकार गठनको 3 महिना पछि शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएका सत्ता गठबन्धन दलहरूले मुख्य 4 विषयलाई आगामी कार्ययोजना बनाउने भएका छन्। नेताहरूका अनुसार 2वटा प्रदेशमा सरकार हेरफेर, सरकारको काम प्रभावकारी, पार्टीका राष्ट्रिय महत्वका कार्यक्रम र 3 तहको चुनावी तयारी गठबन्धनमा रहेका दलहरूका प्रमुख कार्यसूची हुन्। बागमती र प्रदेश 1 मा एकीकृत समाजवादीको नेतृत्वमा नयाँ सरकार बनाउने गृह कार्य गठबन्धन दलहरूले थालेका छन्। संघीय सरकारको मन्त्रालय बाँडफाँडसँगै बागमती र प्रदेश 1 मा मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति भएको छ। बागमती प्रदेशकै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आज विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँ अल्पमतमा पर्नु भएको छ। बागमतीमा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको नेतृत्वमा सरकार बनाउने सहमति छ। प्रदेश 1 मा पनि मुख्यमन्त्री भीम आचार्य अल्पमतमा हुनुहुन्छ। उहाँले विश्वासको मत लिने मिति तय भइसकेको छैन। दलहरूले सरकारको कामलाई सकेसम्म प्रभावकारी बनाउने कार्यसूची बनाएका छन्। विभागीय मन्त्री मार्फत गठबन्धनले तय गरेका प्राथमिकता अनुसार सरकारका काम प्रभावकारी बनाउने योजना रहेको नेताहरूले बताएका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइप्रति चर्को आलोचना खेपेका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले झण्डै 3 महिनापछि पूर्णता पाएको छ। सत्तारूढ दलहरूको सहमतिका आधारमा मन्त्रीहरू नियुक्त भएपछि सरकारले अब गति लिने र जनभावना अनुसार काम गर्ने अपेक्षा गरिएको छ। यही पृष्ठभूमिमा सत्तारूढ दलका नेताहरूले नै विगतमा जस्तै गल्ती नदोहोर्याउन र साझा न्यूनतम कार्यक्रम अनुसार अघि बढ्न सुझाव दिएका छन्।
शैक्षिक बेरोजगार र शिक्षा क्षेत्रमा देखा परेका समस्याहरूको आमूल सुधारको निम्ति अधिकतम चाहिँ प्रयत्न गर्ने मेरो लक्ष्य रहनेछ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पदभार गरेपछि जनाएको प्रतिबद्धता हो यो। मन्त्री बनेपछिको उत्साह अनि केही राम्रो गर्ने चाहना हरेक मन्त्रीले व्यक्त गर्ने गर्दछन्। त्यस्तै खालको उत्साह र प्रतिबद्धता भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको पनि छ। जनता समाजवादी पार्टीबाट मन्त्री बन्ने अवसर पाएकी यादवले भनिन्, अपेक्षा त धेरै छन्, सबै कुरा एकैचोटि हुँदैन, तर हरेक जनताले बाटो घाटो र रोजगार लगायत हरेक कुराको उहाँहरूले पूर्ति गर्नुपर्छ र कोभिडसँग पनि अहिले पनि हाम्रो लडाई यथावत नै छ। यसले जनताले बचाउनु पर्ने पनि अवस्था छ। अब धेरै गाउँमा अहिले पनि कस्तो अवस्था छ भने केही राति 12 बजे बिरामी भयो भने त हस्पिटल जानु पनि गाह्रो छ। त्यस कारणले मैले के भने उनीहरूको अपेक्षामा मेरो मन्त्रालयबाट एउटा राष्ट्रिय लेभलको एउटा जमिनी लेभलको दुईटाले साथै जोडेर कसरी अगाडि बढ्ने भने मेरो सोच हो। अब गठबन्धनको सरकारको बीचमा पनि म डायलोग गर्छु, राख्छु र त्यो कुराहरू पूर्ण गराउन प्रयास गर्छु। नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता र भावी योजनाका बीच प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले गठबन्धनका दलहरूको भावना अनुसार अघि बढ्नुपर्ने चुनौती छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीको सहमति पालना गर्दै अघि बढ्नुपर्ने दायित्व यो सरकारलाई छ। यो अवस्थामा सत्तारूढ दलहरूले साझा न्यूनतम कार्यक्रमलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बताएका छन्। जनता समाजवादीका नेता प्रमोद शाह भन्छन्, जति कुरा साझा न्यूनतम कार्यक्रममा आएको छ त्यसको आधी पनि भइदियो भने यो सरकारको लागि मलाई लाग्छ धेरै सकारात्मक सन्देश जानेछ है। जुन नीतिका कार्यक्रम बनेको छ त्योभन्दा फरक कुरा हामीले गर्न थाल्यो भने यो फेरि सरकारमाथि प्रश्नवाची चिन्ह खडा हुन्छ। एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै गठित गठबन्धन सरकारले जनअपेक्षाको कसीमा कस्तो काम गर्ला भन्नेतर्फ धेरैको ध्यान गएको छ। त्यसैले सत्तारूढ दललाई अघिल्लो सरकार भन्दा फरक शैलीमा सरकार सञ्चालन गर्नुपर्ने दबाव परेको देखिन्छ। अघिल्लो सरकारले गरेका गलत कामलाई सच्याउने र थप परिणाममुखी काम गर्दै अघि बढ्नुपर्ने सुझाव नेताहरूले दिएका छन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भने, ओलीजीले जे गलत गर्नुभयो नि, प्रधानमन्त्री भएर जे गलत गर्नुभयो हामीले त्यति नगरे पुग्छ। तिम्रो राम्रो काम गर भनेर नि हामीले सरकारमा ल्यायो नि जनताले, सडकबाट होइन संसदबाट हामीले जनताले ल्याएन वास्तवमा। मन्त्री बनाउने विषयमा अन्य दल जस्तै ठूलो रस्साकस्सी बेहोरेको कांग्रेसका नेताहरूले पनि वर्तमान सरकारलाई विगतमा जस्तै गल्ती गर्ने छुट नभएको बताइरहेका छन्। जनभावना अनुसार सरकारको काम प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। कांग्रेस सांसद डिला संग्रौलाले भनिन्, अघिल्लो सरकारले गरेका कमी कमजोरीलाई पुनरावृत्ति गर्ने यो सरकारलाई छुट छैन। त्यसैले सुशासन पहिलो दिनु पर्यो, जनतालाई छिटो छिटो डेलिभरी दिनु पर्यो। हरेक नेपालीको बाँच्न पाउने अधिकार, स्वास्थ्य, खाद्य सुरक्षा अधिकारहरू सुनिश्चित हुनु पर्यो। जनताको जीव ज्यानको सुरक्षा होइन, जीवनको सुरक्षा, हरेक नेपालीलाई भ्याक्सिन भनेको थियो, सबैलाई उपचार र सबैले विकासको अनुभूति, ती प्राथमिकता तोकेर त्यही बाटोमा चाहिँ सरकार हिँड्नुपर्छ। मन्त्री परिषदले पूर्णता पाउँदा सबैभन्दा ठूलो विवादको केन्द्रमा बहालवाला प्रधान न्यायाधीशको चाहना अनुसार उनका आफन्तलाई मन्त्री बनाएको विषय देखा परेको छ। सांसद नै नरहेको व्यक्तिलाई न्यायपालिका प्रमुखलाई भाग दिलाउन कांग्रेस पृष्ठभूमिका गजेन्द्र हमाललाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री बनाएपछि सरकार र सत्तारूढ दलहरूको आलोचना भइरहेको छ। नवनियुक्त मन्त्री हमालले भने, कसैको आफन्त भएको भरमा आफूले विगतमा गरेको योगदानलाई ओझेलमा पार्न नहुने बताएका छन्। पारिवारिक नाता त सबैको हुन्छ नि। विगतका जुन मैले गरेको क्रियाकलापहरू हेर्नुपर्छ तपाईँहरूले। मेरो बुवा नेपाली कांग्रेसको, म र मेरो जति पनि परिवार छन् सबै नेपाली कांग्रेस हुन्छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएँ। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको। आन्दोलनको पिरियडमा होइन, कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। म 52 सालमा नेपाली कांग्रेस सभापति हुँदाखेरि मैले 3टै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। गठन भएको झण्डै 3 महिनापछि भए पनि मन्त्री परिषदले पूर्णता पाउनु सकारात्मक भए पनि गठबन्धन सरकारले मुलुकका जल्दा बल्दा समस्या समाधान गर्ने तथा जनचाहना अनुसार मुलुक अघि बढाउनु पर्ने लगायत चुनौती देखिएका छन्। कोरोना विरुद्धको खोप व्यवस्थापन, महामारीले थलिएको अर्थतन्त्रको पुनर्जीवन, छिमेकी मुलुकहरूसँगको सन्तुलित सम्बन्ध तथा संवैधानिक र कानूनी अडचन हटाएर राष्ट्रिय मुद्दाको सम्बोधन सरकारको मुख्य प्राथमिकता भएका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचित नेतृत्व र चुस्त पार्टी कमिटिको परिकल्पना गर्दै अन्तरिम विधान 2078 पारित गरेको माओवादी केन्द्रले 1.5 महिनामै विधानको धज्जी उडाएको छ। साउन 30 र 31 मा काठमाडौँमा सम्पन्न केन्द्रीय समिति बैठकले पार्टीको विधान 2073 लाई खारेज गर्दै अन्तरिम विधान 2078 पारित गरेको थियो। तर नयाँ विधानको मान्यता भत्काउँदै माओवादीले जनवर्गीय संगठनको नेतृत्वमा फेरि टीके प्रणाली लागू गरेको छ। पछिल्लो पटक विद्यार्थी संगठन अनेरा सबयु क्रान्तिकारीको राष्ट्रिय सम्मेलनले नेतृत्व चयन गर्न सकेन। अध्यक्षमा पञ्चा सिंह, सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी, दीपक देवकोटा, उत्तम अधिकारी मुख्य दावेदार थिए। सम्मेलनले नेतृत्व छान्न नसकेपछि अध्यक्ष पुष्पकमल दाहाल लगायत नेताले हस्तक्षेप गरेर पञ्चा सिंहलाई अध्यक्ष तोकिदिए पनि अन्य पदाधिकारी र सदस्यको टुङ्गो लाग्न सकेको छैन। त्यसअघि पार्टीको सहायक संगठन वाइसिएलमा पनि हेडक्वार्टरले नै नेतृत्व तोकेको थियो। तर वाइसिएलमा नेतृत्वको आकांक्षी धेरै भएपछि हेडक्वार्टरले हस्तक्षेप गरेर नेतृत्व चयन गरेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चिकित्सा शिक्षा ऐनले तोकेको मापदण्ड नपुगेका नर्सिङ कलेजलाई कक्षा सञ्चालनको अनुमति दिन चिकित्सा शिक्षा आयोगलाई दबाब दिनुभएको छ। ऐनमा प्रमाणपत्र तह र स्नातक तहमा नर्सिङ पठन पाठन गर्न 100 बेडको आफ्नै अस्पताल चाहिने व्यवस्था छ। अस्पताल नहुने शिक्षण संस्थामा पनि नर्सिङ पढाइको अनुमति दिन प्रधानमन्त्रीको निजी सचिवालयका सदस्यहरूले आयोगका पदाधिकारीहरूलाई दबाब दिएको स्रोतले जनाएको छ। उनीहरूले आउँदो सोमबार आयोगको बैठक राखेर 100 बेडको अस्पताल नभएका कलेजलाई पनि कक्षा सञ्चालनको अनुमति दिने निर्णय गर्न दबाब दिएका हुन्। आयोगका एक कर्मचारीले कान्तिपुरसँग भने अहिले आयोगको बैठक बस्नुपर्ने कुनै जरुरी एजेन्डा छैन, तर दशैंको मुखमा प्रधानमन्त्री कार्यालयबाट नर्सिङ कलेजलाई अनुमति दिने एजेन्डा सहित बैठक डाक्नु पर्यो भनेर पटक पटक निर्देशन आएको छ। प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल विस्तारपछिको मन्त्री परिषद बैठकमा पनि मापदण्ड नपुगेका कलेजलाई कक्षा सञ्चालनको अनुमति दिन सरकारले प्राथमिकता दिनुपर्ने बताएको एक मन्त्रीले जानकारी दिए। तत्कालीन कानून मन्त्री नरहरि आचार्यले 2071 मा व्यवस्थापिका संसदमा अदालतको अवहेलनामा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्नुभएको थियो। विधेयकले कसैले अदालतका आदेशमाथि आलोचना गरे वा न्यायाधीशको व्यक्तिगत आचरणमाथि टिप्पणी गरे पनि कसुर ठहरिने व्यवस्था थियो। अवहेलनालाई यसरी संकीर्ण रूपमा परिभाषित गरिएपछि व्यापक विरोध भयो। पत्रकारका पेशागत संघ संगठनले प्रेस स्वतन्त्रतालाई अनुचित रूपमा नियन्त्रण गर्न खोजिएको भन्दै आन्दोलन घोषणा गरे। खुला र उदार समाजका पक्षपाती बौद्धिक व्यक्तिहरूले समेत सो विधेयकको नागरिकको मौलिक हकमा रूपमा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउने भन्दै आपत्ति जनाए। त्यसैकारण तत्कालीन सभामुख संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङले छलफलका लागि जनतामाझ लैजान रुलिङ गर्नुभयो। विधेयक अगाडि बढ्न सकेन। अदालतको अवहेलना सम्बन्धी कानून बनाउन फेरि प्रयास भएको छैन। अहिले अवहेलना सम्बन्धी छुट्टै कानून छैन। अदालतहरूले संविधान, न्याय प्रशासन ऐन र सर्वोच्च अदालत नियमावलीमा भएका सीमित व्यवस्था अनुसार यस सम्बन्धी मुद्दा दर्ता र सुनवाई गर्दै आएका छन्। संविधानले अदालतको अवहेलना हुने 2वटा मात्र अवस्था परिकल्पना गरेको छ। संविधानको धारा 2028(4) मा अदालतको न्याय सम्पादन कार्यमा अवरोध पुर्याउने वा आदेशको अवज्ञा गर्नेलाई मात्र अवहेलनामा कारबाही गर्न सकिने व्यवस्था छ। नेपालमा अन्तरिक्ष क्षेत्रको विकास र प्रवर्धन गर्न सरकारी स्तरबाट प्रस्तावित नेशनल स्पेस रिसर्च सेन्टर सञ्चालनको तयारी गर्न थालिएको छ। सेन्टर अन्तर्गत अनुसन्धान, शोध, अध्ययन र निर्माण सम्बन्धी 4वटा उपकेन्द्र प्रस्ताव गरिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्राज्ञ प्रतिष्ठान नास्टले पहिलो पटक अन्तरिक्ष क्षेत्रकै लागि भनेर सेन्टरको प्रस्ताव गरेको हो। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराई सेन्टर स्थापना गर्नु सकारात्मक भए पनि नेपालमा अन्तरिक्ष सम्बन्धी नीति नहुँदा त्यसले समस्या ल्याउन सक्ने बताउनुहुन्छ। महाधिवेशन प्रतिनिधि चयनमा देखिएको विवाद मिलाएर 10औं महाधिवेशन गर्न गैर आवासीय नेपाली संघ NRN-लाई परराष्ट्र मन्त्रालयले निर्देशन दिएको छ। परराष्ट्र सचिव भरतराज पौड्यालले NRNA का अध्यक्ष कुमार पन्तलाई पत्र पठाउँदै यस्तो निर्देशन दिनुभएको हो। 65% महाधिवेशन प्रतिनिधि चयन गर्ने विधान स्पष्ट नभएको, विद्यार्थीलाई विधान विपरीत सदस्यता दिइएको, तोकिएको अवस्था समाप्त नभएपछि पनि विभिन्न देशमा अधिवेशन गरिएको उल्लेख गर्दै परराष्ट्रले यी विवादित विषयमा निरूपण नभएसम्म महाधिवेशन नगर्न पत्र पठाएको हो। परराष्ट्रको पत्रले NRNA को महाधिवेशन तोकिएको मितिमै नहुने सम्भावना बढेको छ।
8 वर्ष अघि बर्दियाको खैरापुर र नेपालगञ्जको मिनी चिडियाखानाबाट 42वटा कृष्णसार शुक्लाफाटाको हिरापुर फाँटमा स्थानान्तरण गरियो। सुरुका वर्ष संख्यामा खासै वृद्धि भएन। भालेहरू आपसमा जोदेर र जुकाका कारण बिरामी परेर मर्न थालेपछि संख्या बढ्न सकेको थिएन। राखेको क्षेत्र विस्तार गरियो। बिरामीलाई तत्काल उपचार गर्न थालियो। केही वर्ष यता भने कृष्णसारको संख्यामा उल्लेख्य वृद्धि भएको छ। अब पनि यिनका लागि स्थानान्तरणको चिन्ता सुरु भएको छ। 1 महिना अघिको गणना अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटमा 57 भाले, 84 पोथी र पहिचान हुन नसकेका 12 गरी 153 कृष्णसार छन्। तरबारले घेरिएको झण्डै 59 हेक्टर क्षेत्रफलमा 4वटा ब्लक बनाइएका छन्। शुक्लाफाटाको हिरापुर क्षेत्र विगतमा पनि कृष्णसारको वासस्थान रहेको अध्ययनले देखाएपछि यहाँ स्थानान्तरण गरिएको हो। संख्या वृद्धिले संरक्षण कर्मी हौसिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नियम विपरीत केही बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर बढाएको राष्ट्र बैंकले फेला पारेको छ। तरलता अभाव देखाउँदै निक्षेपको ब्याज दर बढाएका बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकको निर्देशन उल्लङ्घन गरी कर्जाको ब्याज दर बढाएको भेटिएको हो। स्रोतले भन्यो केही बैंकहरूले प्रिमियम बढाएको, 3 महिना अघि नै कर्जाको ब्याज बढाएको र विदेशी मुद्राको नक्कली निक्षेप देखाएको भेटिएको छ। त्यस्ता गतिविधि रोक्न ती बैंकलाई पहिलो चरणमा नैतिक दबाब दिएका छौं। अझै पनि अटेरी गरे थप स्पष्टीकरण सोच्छौं। यही असोज 1 गतेदेखि लागू हुने गरी अधिकांश बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज दर बढाए। निक्षेपको ब्याज दर बढेपछि लागत बढेको भन्दै उनीहरूले धमाधम कर्जाको ब्याज दर पनि बढाएका थिए। ब्याज दर वृद्धिमा अनियमितता भएको भन्दै राष्ट्र बैंक सुपरिवेक्षण विभागले 1-2 महिना यता ब्याज दरमा परिवर्तन भएको विवरण 3 दिनभित्र पठाउन बैंकहरूलाई पत्र काटेको थियो। लगानी बोर्डले 2 जलविद्युत आयोजनाका लागि करिब 73 अर्ब रुपियाँ लगानी स्वीकृत गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बोर्डको 48औं बैठकले सो लगानी स्वीकृत गरेको हो। दोलखा स्थित 56 मेगावाट क्षमताको जुम खोला जलविद्युत आयोजनामा करिब 10.5 अर्ब रुपियाँ लगानी स्वीकृत भएको छ। यो आयोजनाको प्रवर्धक सानीमा माई हाइड्रो पावर लिमिटेड हो। यस्तै सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण 3 जलविद्युत आयोजनाका लागि 62 अर्ब 26 करोड रुपियाँ लगानी स्वीकृत भएको छ। बोर्डले अरुण 3 का लागि पुँजी वृद्धि स्वीकृति दिएको हो। बोर्डका सहसचिव सुरेन्द्र पौडेलले भन्नुभयो प्रसारण लाइन लगायत केही संरचना बनाउन पहिले सम्झौता भएको रहेनछ। यो लगानी आयोजनाकै सहायक संरचनाहरू बनाउन आएको हो। अरुण 3 मा 40% भौतिक प्रगति भइसकेको बोर्डले जनाएको छ। बैठकले बोर्डका लागि चालु आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट तथा कार्यक्रम समेत स्वीकृत गरेको छ। यस्तै सम्राट सिमेन्ट र माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शेयर खरिद बिक्री सम्झौता स्वीकृत गर्ने निर्णय समेत गरेको छ। लगानी बोर्डको दीर्घकालीन रणनीतिक योजनाबारे पनि छलफल भएको सहसचिव पौडेलले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रियाका चान्सलर सेबास्टियन कुर्जले भ्रष्टाचार सम्बन्धी आरोपमा राजीनामा दिनुभएको छ। विदेश मन्त्री अलेक्जेन्डर स्यालेन्सबर्गलाई आफ्नो उत्तराधिकारी प्रस्ताव गर्दै चान्सलर कुर्जले राजीनामा दिनुभएको हो। चान्सलर कुर्ज सहित मन्त्री परिषदका 9 जना सदस्यमाथि भ्रष्टाचार आरोपमा छापा मारिएको थियो। पत्रपत्रिकामा आफ्नो सरकारबारे सकारात्मक समाचार प्रकाशित गर्न सरकारको रकम खर्च गरेको चान्सलर कुर्जमाथि आरोप लगाइएको छ। भ्रष्टाचार आरोपपछि गठबन्धन पार्टीले समर्थन फिर्ता लिएको बीबीसीले उल्लेख गरेको छ। अल्पमतमा परेको सरकारबाट राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने विपक्षीको चेतावनीपछि कुर्जले राजीनामा दिनुभएको हो। 35 वर्षका चान्सलर कुर्ज आफ्नो दलको नेताका हैसियतमा संसदमा भने रहनुहुनेछ। अब खेल प्रसंग। मालदिप्समा जारी साफ च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले आज इन्डिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। माले स्थित राष्ट्रिय रंगशालामा नेपालले बलियो टिम इन्डियासँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र इन्डिया बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे हुनेछ। 7 पटकको च्याम्पियन इन्डिया विरुद्ध मैदान उत्रदा नेपाललाई सहज हुने छैन, तर सुरुवाती 2 खेलमा जित निकालेको नेपाल उच्च आत्मविश्वासका साथ मैदान उत्रनेछ। साफ जित्ने लक्ष्यसहित मालदिप्स पुगेको नेपाल इन्डिया विरुद्ध जित निकाल्दै फाइनल पुग्न चाहन्छ। प्रतियोगितामा नेपाल 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पहिलो खेलमा मालदिप्सलाई 1-0 ले हराएको नेपालले दोस्रो खेलमा श्रीलङ्कालाई 3-2 ले हराएको थियो। लगातारको 2 जितले नेपाल फाइनल नजिक रहेको छ। साफको सर्वाधिक सफल टिम इन्डियाले अघिल्लो 2 खेलमा बराबरी खेलेको थियो। पहिलो खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको इन्डिया दोस्रो खेलमा श्रीलङ्कासँग गोल रहित बराबरी गरेको थियो। इन्डिया 2 खेलमा 2 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। त्यसैले इन्डिया नेपाल विरुद्ध स्पष्ट 3 अङ्कको खोजीमा हुनेछ।
छ, जसको कारण पनि इन्डिया विरुद्धको यस खेल नेपाललाई कठिन रहेको मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी बताउँछन्। इन्डिया विरुद्ध नेपालले हालसम्म 21 खेल खेलेको छ, जसमा इन्डिया पूर्ण रूपमा हावी छ। नेपाल विरुद्ध इन्डियाले 14 खेल खेलेको छ। नेपालले 2 खेल जित्दा 5 खेल बराबरीमा सकिएको छ। पछिल्लो पटक नेपालले भदौमा इन्डियासँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दशरथ रङ्गशालामा नेपालले 1 खेल बराबरी खेल्दा 1 खेलमा हार बेहोरेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त भरे साँझ 5:40 हुनेछ। यसैगरी प्रगतिशाली समाचारमा इन्डिया विरुद्ध नेपालले 21 खेल खेलेको हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा हुन्छौँ। नमस्कार।